अभिवादन, जय मसीह शालोम भन्दै आजको वचनमा हामी अगाडि बढ्छौं। छिट्टो गरेर हामी 1 नम्बरको बुँदामा हेर्छौं र जिम्मेवार नभएका 5 पत्नीहरूको लिस्टमा पहिलो नम्बरमा मैले हव्वालाई लिएको छु। हव्वाको विषयमा हामी धेरै कुरा पढ्न पाउँछौं र आज तपाईले हव्वाको कुरा सुन्नुभयो भने के साँच्चै हव्वा पति प्रति जिम्मेवार थिइन् कि थिएन भन्ने कुरा तपाईले बुझ्न पाउनुहुनेछ। म तपाईलाई भन्न चाहन्छु, पतिको अनुमतिमा बिना शैतानसँग बहस नगर्नु पर्ने थियो। एकजनाले पढिदिनुहोस्, उत्पत्ति 3 अध्यायको 1 पद तपाई पढिदिन म अनुरोध गर्दछु छिट्टो गरेर। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरू मध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। यहाँनिर हव्वाले शैतानसँग बहस गरेकी छिन्। म 3टा 4वटा बुँदा यसभित्र दिन्छु। 2 नम्बरमा परमेश्वर र मानिस बीचको गोप्य प्रतिज्ञालाई शैतानसित खोलेकी छिन्। 3 नम्बरमा मैले बनाएको बुँदा अनुसार परमेश्वरको आज्ञा तिनले मानिनन् तर शैतानको कुरा तिनले मानिन्। अनि 4थो नम्बरमा पतिलाई फल खान नदिनु पर्ने थियो तर तिनले फल खान दिइन्। अनि उनी अजिम्मेवार भएको कुरा हामी यहाँ देख्छौं। पतिको अनुमति बेगर उनले शैतानसँग बहस गरिरहेकी छिन्। पति भनेको उनको शिर हो र पतिको अनुपस्थितिमा सारा निर्णय हव्वाले लिएको हामी देख्छौं। तपाईको घरमा, मेरो घरमा श्रीमान श्रीमती सबै कुरा परिवार मिलेर एउटा फ्यामिली बन्छ। त्यो फ्यामिलीमा तपाईको घरमा कोही व्यक्ति कुरा गर्न आइहाल्यो भने के तपाईले आफ्नो परिवारमा सल्लाह नराखिकन के तपाईले सम्पूर्ण निर्णय आफै गर्नुहुन्छ? के कुनै पत्नीले आफ्नो श्रीमानको उपस्थिति बेगर पर व्यक्तिसँग सम्पूर्ण कुराहरूको डिल गर्न सक्छ? यहाँनिर पत्नीले पतिको उपस्थिति बेगर उनले शैतानसँग कुरा गरिरहेकी छिन्। अहिले भन्ने हो भने मेरो घरमा र तपाईको घरमा भलाइ नगर्ने यस्तो तत्त्वहरूसँग पत्नीले डिल गर्दैछिन्, पत्नीले कुरा र बहस गर्दैछिन्। हामी जिम्मेवार पत्नी हो भने हामीले कोसँग बोल्नु पर्ने हो र कोसँग नबोल्नु पर्ने हो भन्ने कुरा चाहिँ तपाईले मैले थाहा पाउनु पर्छ। यहाँनिर हव्वा पतिको अनुपस्थितिमा शैतानसँग मजासँग उनी बहस गरिरहेकी छिन्। नेपालीमा एउटा उखान छ नि, नजाने गाउँको बाटै नसोध्नु रे। शैतानसँग यति लामो वार्ता गर्नु पत्नीको लागि राम्रो कुरा पक्कै पनि होइन। र दोस्रो कुरा, परमेश्वरले मानिसलाई एउटा आज्ञा दिनुभएको थियो, यो फल नखानु, सबै फल खानु, यदि त्यो फल खाइस् भने त मर्नेछस्। यावत कुराहरूको आज्ञा परमेश्वरले आदम र हव्वालाई दिनुभएको थियो। यानी राम्रोसँग सुन्नुहोस् है। अनि परमेश्वरले आदम र हव्वासँग दिनुभएको प्रतिज्ञा त्यसलाई गोप्य राख्नु पर्ने थियो पत्नीले। तर त्यो गोप्य प्रतिज्ञा उले शैतानको सामुख खोल्छिन्। यहाँ याद गर्नुहोस् है, तपाईको परिवारमा तपाईको श्रीमान र तपाईको श्रीमतीसँग एउटा गोप्य कुरा भइरहेको हुन्छ। तपाईहरुको घरको गोप्य कुरा जो कसैलाई भन्न नहुने कुरा हुन्छ। त्यो भन्ने हो भने परिवार भद्रगोलो हुन्छ। परिवारमा झैझगडा र रिस र आरिस र बेमेलता आउने जस्तो कुरा छ भने त्यो पति पत्नीले ती कुराहरूलाई गोप्य राख्छन्। यहाँ परमेश्वरले आज्ञा शैतानलाई दिनुभएको थिएन, परमेश्वरले आज्ञा हव्वा र आदमलाई दिनुभएको थियो भने त्यो प्रतिज्ञा के थियो? तैले यो नखानु, तैले यो नगर्नु। तर हव्वाले कति सजिलैसँग परमेश्वरले मानिसलाई दिएको गोप्य कुरा शैतानको सामु खोल्छे, शत्रुको सामु खोल्छे। आज तपाईँ र मेरो परिवारमा पनि यदि पत्नी तपाईँ हुनुहुन्छ भने कस्ता कुरा छिमेकीको अगाडि खोल्ने हो, कस्ता कुरा शत्रुहरूको अगाडि बोल्ने हो भन्ने कुरा चाहिँ तपाईले मैले विचार पुर्याउनु पर्छ। प्रिय हव्वाले परमेश्वरले त यसो भन्नुभएको छ, थाहा छ तपाईलाई? परमेश्वरले यसो नगर भन्नुभएको छ। सम्पूर्ण भेद उनीहरूलाई दिएको सम्पूर्ण कुराहरू जो गोप्य राख्नु पर्ने थियो नि आदम र हव्वाले, तर श्रीमती जान्ने भएर सबै गोप्य भराङ भुरुङै खोलेकी छिन्।
यो पत्नीको जिम्मेवार भएन। पत्नीले आफ्नो पतिप्रति र परिवारप्रति गर्नु कर्तव्य भएन। आज त्यो गोप्य कुरा शैतानको सामु नखोल्नु पर्ने थियो पत्नीले। आज कतिवटा श्रीमतीहरू हुन्छन् नि घरमा, परिवारको भलाइ नहुने कुरा, परिवारलाई घाटा हुने कुरा, परिवारलाई समस्यामा पार्ने कुरा आज छिमेकीसँग गएर बाँडिरहेको छ पत्नीले। परिवारको कुरा लिएर छिमेकीमा गएको छ, परिवारको कुरो लिएर शत्रु कहाँ गएको छ, परिवारको कुरो लिएर आफ्नो उहित गर्ने मान्छेकामा गएको छ। आज धेरै पत्नीहरू यस्ता हुनुहुन्छ जसले कुन कुरा मैले कोसँग खोल्नु पर्ने हो, कुन कुरा मैले गोप्य राख्नु पर्ने हो र कुन कुरा मैले कोसँग कसरी राख्नु पर्ने हो भन्ने कुरा चाहिँ जिम्मेवार पत्नीले थाहा पाउनु पर्छ। यदि पत्नी जिम्मेवार हो भने, यदि पत्नी जिम्मेवार छैन भने उले घरका कुरा जोसँग पनि गएर खोल्छे र त्यो घरमा झगडाको बिउ रोपिन्छ। आज कतिवटा पत्नीहरू मैले देखिरहेको छु, घरको सासू हुन सक्छ, घरको श्रीमान हुन सक्छ, घरको छोरीछोरी हुनुहुन्छ, सम्पूर्ण कुरा लगेर छिमेकमा पोखेको हुन्छ। दिनभरि जुम्रा मार्दै यसरी गरेको थियो नि त भाइ, हो नि त भाइ, यसो भन्नुभएको थियो नि त भाइ। अनि सासूको कुरा, अन्त भाइ है हाम्रो सासू त कस्तै हुनुहुन्छ भाइ, भाइ आउँछ खालि, अरू कोही आउँदैन। अनि मेरो नन्द त यस्तो हुनुहुन्छ नि तपाईँलाई थाहा छ, मेरो देवर त यस्तो हुनुहुन्छ नि तपाईँलाई थाहा छ। अब यो सबै घरको कुरो बरु देवरलाई थाहा हुँदैन, छिमेकलाई थाहा भइसक्छ। यो घरको कुरो सासूलाई थाहा हुन्न, उसले उहाँ गएर अर्कोलाई थाहा भएन। घरको बुहारीको कुरो बुहारीलाई थाहा हुन्न, छिमेकलाई थाहा भइसक्छ। आज जिम्मेवार पति तपाईँ र म छौँ भने तपाईँले घरको कुरो कसलाई खोल्ने हो कसलाई नखोल्ने हो यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ। हब्बाले के गरेकी छन्, परमेश्वर र मानिसले दिएको गोप्य कुरा चाहिँ लगेर शैतानसँग साटेकी छिन्। आजको यो वचनले हामीलाई भन्न खोजेको कुरा, तपाईँको परिवारको गोप्य कुरा, चाहे त्यो सासूको होस्, चाहे त्यो बुहारीको होस्, चाहे त्यो नन्द अमाजुको होस्, चाहे त्यो देवरको होस्, चाहे ससुराको होस्, चाहे श्रीमानको होस्, चाहे श्रीमतीको होस्, उसले आफ्नो घरको गोप्य कुरा आफूभन्दा पर व्यक्तिलाई खोल्नु जिम्मेवारी कुरा होइन। हब्बाले गरेको गल्तीबाट हामीले सिक्नुपर्छ। आज पतिले भन्दा पत्नीले बढी कुरा बाहिर खोलेको अध्ययनले बताउँछ। मैले भनेको होइन है, मलाई गाली नगर्नु होला। अध्ययनले रिसर्चले केही देखाइरहेको छ कि आज धेरै दाजुभाइले भन्दा बढी कुरा दिदीबहिनीले छिमेकमा शत्रुमा लिएर गइरहेको छ। म तपाईँलाई आज, यदि तपाईँ जिम्मेवार नभएको पत्नी हो भने त मेरो भन्नु केही पनि छैन, तर जिम्मेवार पत्नी बन्न चाहनुहुन्छ भने हब्बा जस्तो गल्ती नगर्नुहोस्, पर व्यक्तिसँग धेरै कुरा नगर्नुहोस्, पहिलो नम्बर। दोस्रो नम्बर, आफ्नो गोप्य कुरा आफ्नो शत्रुको अगाडि नखोल्नुहोस्। नेपालीमा एउटा अर्को उखान छ, मलाई मनमा आइहाल्यो, भाइ फुटे गँवार लुटे भन्छ। घरमा भाइ फुट्नु भनेको गँवारले लुट्नु हो। तपाईँको गोपनीयता तपाईँले गोपनीयताभित्र राख्नुपर्छ। कतिवटा कुराहरू हुन्छन् जो छिमेकमा नखोल्नु पर्ने। सासूले गएर भरभर भरभर खोलेकी छे, बुहारीले गएर भरभर भरभर खोलेकी छे, नन्दले गएर भरभर भरभर खोलेकी छे, अनि तपाईँको परिवार भद्रगौतको अगाडि बढ्छ। त्यसकारण हब्बाले पत्नी भएर आफ्नो पतिप्रति जिम्मेवार हुन सक्नु पर्ने थियो। परमेश्वरको आज्ञा शैतानसँग नखोल्नु पर्ने थियो। तेस्रो गल्ती, परमेश्वरको 3 अध्यायको 6 पद पढिदिनुहोस् त। तेस्रो गल्ती, एउटा अजिम्मेवार पत्नीको चर्चिकला कस्तो हुन्छ यहाँनिर तपाईँ देख्न पाउनुहुन्छ। 3 अध्यायको 6। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र वृद्धि पाउनलाई बुद्धि पाउनलाई असल त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनिदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उसले पनि खाए। ओके, मैले यहाँ देखेको कुरा के छ भन्दा, मैले यहाँ एउटा कुरो बुँदा बनाएको छु। त्यो बुँदा के भन्दा, हव्वाले परमेश्वरको आज्ञा मानिनन् तर शैतानको आज्ञा माने। परमेश्वरले त नखा भन्नु भएको थियो होइन र? परमेश्वरले हव्वालाई के भन्नुभएको थियो, यो फल नखानु भनेर। तर पत्नीले कसको कुरा मानेकी छिन्? पत्नीले शैतानको कुरा मानेकी छिन्। परमेश्वरको कुरा मानिनन् तर शैतानको कुरा मानिन्। आज तपाईँ र मेरो घरमा आमा, पत्नी, दिदीबहिनी, नन्द, अमाजु को हुनुहुन्छ? तपाईँले कसको कुरा मान्नु पर्ने हो?
परमेश्वरको कुरा मान्नुपर्ने हो, परिवारमा आफूभन्दा अग्रजको कुरा मान्नुपर्ने हो। तर आज हव्वाले परमेश्वरको आज्ञालाई लत्याएर आज शैतानको कुरालाई मानेको कारणले गर्दा यस पृथ्वीमा श्राप, मृत्यु र दुःख आइलागेको छ र सबै कुराको सुरु पनि यहीबाट नै भएको हो। त्यसकारण तेस्रो बुँदामा मैले हेरे अनुसार परमेश्वरको आज्ञालाई यति हल्का रूपमा लिइन् भने शैतानको आज्ञालाई ठुलो ज्ञानको रूपमा लिइन् र उनले यहाँ ठुलो पाप गरेको हामी देख्दछौँ। एकचोटि विचार गरौँ, आज म कुन घरमा बसेको छु? आज म जिम्मेवार नभएको श्रीमती हो भने मैले कसको कुरा मान्ने वा नमान्ने तपाईले थाहा गर्नुपर्छ। तपाईँ जिम्मेवार श्रीमती हो भने तपाईले पहिलो कुरा त परमेश्वरको आज्ञा, पहिलो कुरा त परमेश्वरको वचनले के भन्छ त्यो कुरा मान्नु पर्यो। दोस्रो कुरा तपाईको परिवारमा जे कुरा सरसल्लाह र जे कुराको राम्रो कुराको निचोड गरिएको छ त्यो कुरालाई मान्नु पर्यो। तपाईले परमेश्वरको वचन र घरको सल्लाह भन्दा शैतान र छिमेकको कुरा तपाईले सुन्नुभयो भने तपाई पनि अजिम्मेवार पत्नीको रूपमा कहलिनु हुनेछ। यसले तपाईको परिवारमा भद्रगल लिएर आउँछ। प्रिय, याद गर्नुहोस्, तपाईलाई वचनको ज्ञान थिएन, केही छैन। आज वचनको ज्ञान लिनुहोस्। तपाईले छिमेकको कुरा सुन्न भन्दा तपाईको परिवारको कुरा सुन्नुपर्छ। संसारको कुरा सुन्न भन्दा परमेश्वरको वचनको कुरा सुन्नुपर्छ। मैले यो कुरा परमेश्वरको वचनको कुरा सुन्नुपर्ने कुरामा आज संसारको कुरा सुनिरहेको छ। आज घर परिवारको कुरा सुन्नुपर्नेमा छिमेकको कुरा सुनिरहेको छ। यसले गर्दा धेरै स्त्रीहरूलाई अजिम्मेवार स्त्रीको रूपमा आफूलाई देखाइरहनु भएको छ। चौथो नम्बरमा पतिलाई फल खान नदिनु पर्ने थियो। चौथो गल्ती, अजिम्मेवार श्रीमतीले आफू पनि पापमा संलग्न हुन्छन् र श्रीमानलाई पनि पापमा संलग्न गराउने कोसिस गर्छन्। सुन्नुहोस् है, जिम्मेवार नभएका पत्नीहरूले आफू त पापमा संलग्न हुन्छन्, तर उनले आफ्नो पतिलाई पनि सजिलैसँग त्यो पापमा संलग्न गराउँछन्। हव्वाले यसो गर्नुपर्ने थियो। यी सबै गल्तीहरू मेरो जीवनबाट भयो। मैले त मेरो फल खाइसके, मैले त फल नखानु पर्ने कुरा खाइसके, तर अब मेरो श्रीमानलाई म बिटुलो हुन दिन्न। मेरो श्रीमानलाई म रोक्छु। परमेश्वरको आज्ञा मान्नुपर्ने मैले शैतानको आज्ञा माने। परमेश्वरको कुरा गोप्य राख्नुपर्ने थियो, मैले खोलिदिएँ। र परमेश्वरको सँग कुरा गर्नुपर्ने थियो, मैले शैतानसँग कुरा गरेँ। तर अब मैले फल खाएँ, तर मेरो श्रीमानलाई म अब जोगाउँछु। हरेक असल पत्नीको, हरेक जिम्मेवार पत्नीले आफ्नो जीवनमा गल्ती भइहाले तापनि त्यो गल्तीमा आफ्नो पतिलाई सामेल गराउँदैनन्। तर गलत पत्नी हो भने उसले पापलाई पनि हल्का लिन्छ र उसले आफ्नो श्रीमानलाई पनि सहजै त्यो गल्ती, त्यो पापमा उसले सहभागी बनाउँछ। हव्वाले गरेको मैले यी गल्तीहरूबाट मैले हव्वालाई 1 नम्बरमा जिम्मेवार नभएको पत्नीभित्र राखेको छु। उनले 3 को 6 हामीले हेर्छौँ भने के भनेकी छन्? रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। सम्भवतः श्रीमतीले त्यहाँनिर खाएर त्यो फललाई खाएर ओहो तपाईँले नखानुहोस्, मैले त खाएँ भनेर भनेको भए के थाहा आदमले त्यो फल खाने थिएन कि? हामीले कोसिस त गर्नुपर्ने थियो, पत्नीले कोसिस त गर्नुपर्ने थियो कि मबाट त गल्ती भयो, अब मेरो श्रीमानबाट म गल्ती गराउँदिन। आज तपाईँ र म कस्तो पत्नीभित्र पर्छौँ? के श्रीमानको अनुमति बेगर, परमेश्वरको अनुमति बेगर के तपाईँले पर व्यक्तिसँग कुरा गरिरहनु भएको छ? के परमेश्वर र घरको प्रतिज्ञालाई तपाईँले बाहिरी मानिसहरूसँग गएर खोलिरहनु भएको छ? के परमेश्वरको कुरा र घर परिवारको कुरालाई नमानेर छिमेक र शैतानको कुरा मानिरहनु भएको छ? के आफू पनि पापमा संलग्न भएर आफ्नो पतिलाई पनि पापमा संलग्न गराउनु भएको छ? यदि यसो हो भने तपाईँ जिम्मेवार नभएको श्रीमतीभित्र पर्नुहुन्छ। 2 नम्बरमा म 2 नम्बरलाई मैले बाइबल धेरै अध्ययन गरेँ। मैले यो हप्ताभरिमा मैले धेरै बाइबल अध्ययन गरेँ। मलाई थाहा छ कहाँ के कस्तो कुरा लेखिएको छ। यस्ता थुप्रै स्त्रीहरू छन्
मैले 5 वटा स्त्रीलाई त्यस्तो व्यक्ति स्त्रीलाई ल्याउनु कर लाग्यो जो आजको वचन मुताबिक हुन सकोस्। मैले दोस्रो नम्बरमा जिम्मेवार नभएको पत्नीलाई मैले पतिफरको श्रीमतीलाई लिएको छु। पतिफरको पत्नी यो उत्पत्तिकै पुस्तकमा पाइन्छ। 39 अध्यायमा तपाईले हेर्नुभयो भने पतिफर भनेको एउटा मिस्र देशको राजाको ठुलो पदमा भएका व्यक्ति थिए भने योसेफ एउटा बेचिएको यहुदी थियो र ऊ पतिफरको घरमा एउटा काम गर्ने व्यक्ति बनेर घरमा बसेको थियो। तर पतिफरकी श्रीमती एकदमै चरित्रहीन स्त्री भित्र रहेको मैले पाएँ। पतिफरको पत्नी, म अगाडि बढ्छु, पतिफर भनेको ठुलो जिम्मेवार थिए। उनी आफ्नो घरमा सकभर बस्न पाउँदैनथे, तर पतिफर आफ्नो राजाले दिएको काममा जानुपर्ने थियो। घरमा श्रीमती सधैँभरि एक्लै बस्थिन् अनि एक्लै श्रीमती बस्दै गर्दा उनलाई हैरानी हुन्थ्यो होला। त्यतिखेर काम गर्ने एउटा सुन्दर चम्किलो अनुहार भएको हिष्टपुष्ट भएको इजरायली एउटा व्यक्ति त्यो घरमा काम गर्नेको रूपमा काम गर्दै थियो। तर एक दिन पति नभएको बेलामा उले पर पुरुषसँग सम्पर्क बनाउन खोज्छे। मैले देखेको 3टा गल्ती मैले पतिफरको श्रीमतीमा देखेको छु जो आफ्नो पतिप्रति जिम्मेवार नभएको मैले पाएँ। पतिभन्दा अरूलाई सुन्दर देख्नु र नजर लगाउनु गलत हो। 39 को 7 पद पढिदिनुहोस् त एकचोटि। उत्पत्ति 39 को 7 पद छिट्ट गरेर पढ्नुहोस् त। केही समयपछि तिनका मालिकनी पत्नीले योसेफमाथि नजर लगाएर भने मसँग सुत। यहाँ लजाउनु पर्ने कुरा केही पनि छैन। अब एउटा परपुरुषलाई यति सहजैसँग मसँग सुत भन्न मिल्छ? एउटा जिम्मेवार नभएको पत्नीले मात्र यस्तो भन्न सक्छ। उले योसेफलाई केही समयपछि तिनका मालिकको पत्नीले योसेफलाई नजर लगाएर, सुन्नुहोस् है, नजर लगाउनु भनेको उसको जिउडाल हेर्नु, उसको सौन्दर्य हेर्नु, उसलाई मनै मनले भाग्नु र यहाँनिर आफ्नो पति छैनन् भन्दैमा पत्नीले यति ठुलो निर्णय लिनु मेरो लागि र हामी सबैको लागि जिम्मेवार नभएको पत्नीभित्र पर्दछ। दोस्रो, पति नभएको मौकाको गलत काममा सहभागी हुनु। पति नभएको समयमा गलत काममा सहभागी हुनु। आज धेरै पति र वा पत्नीलाई आज धोका पाउँदै आएका छन् र धेरैवटा स्त्रीहरू छन् जो आफ्नो पतिभन्दा परपुरुषसँग सम्बन्ध बनाइरहेका छन्, चाहे नेपालमा होस् चाहे इन्टरनेसनलमा होस्। के पति घरमा छैन भनेर उसले कुनै पनि पुरुषसँग सम्बन्ध बनाउन मिल्छ होला? के बाइबलले त्यसलाई अनुमति दिन्छ होला? पतिफरकी श्रीमती एउटा यस्ती चरित्रहीन स्त्री थिइन्। उनी आफ्नो पतिसँग सन्तुष्ट हुँदा हुँदै पनि आफ्नो घरमा काम गर्ने नोकरसँग यति तल गिर्नु हाम्रो लागि राम्रो कुरो होइन प्रिय। आज नेपालमा हेरौँ न, हाम्रो समाजमा हेरौँ, अधिकांश विदेशीका पतिहरू र पत्नीको बीचमा व्यभिचारमा धेरै फसेका छन्। तपाईलाई यो कुरा थाहा छ। कसैको पोल खुलेको छ त कसैको खुलेको छैन, कसैको गुपचुप छ। त्यसकारण धेरै जसो पतिहरू चाहिँ घरबाट बाहिर नै हुन्छन्, तर पत्नीहरूले चाहिँ घरमा चाहिँ मनोमानी जीवन बिताएका छन् धेरै ठाउँमा। मैले नेपाल मात्रै भनिन, सारा विश्वभरि आज यस्तो घटना घटेको हामी देख्छौँ। आज युट्युबमा यस्तो खबरले भरिएको छ। तपाईँ युट्युब खोल्नुहोस्, धेरै हेर्नु मध्ये यही नै हुन्छ। दोस्रो नम्बर, पति नभएको बेलामा एउटा पत्नी अडिग भएर आफ्नो यौन सम्पर्क बनाउने कुरामा आफ्नो पति हुँदाहुँदै, आफ्नो पतिसँग सन्तुष्ट हुँदाहुँदै पति नभएको बेलामा एउटा परपुरुषसँग यति सरलै आफ्नो बिस्तारा साट्नु मिल्छ र? कुनै श्रीमतीले यस्तो ठुलो निर्णय लिन मिल्छ र? मेरो बुझाइमा मिल्दैन। यस्तो ठुलो निर्णय लिने पत्नी जिम्मेवार नभएको पत्नी हो। यस्तो पत्नीलाई परमेश्वरले घृणा गर्नुहुन्छ। यस्तो पत्नीलाई परमेश्वरले चाहनुहुन्न। मैले हाम्रो जिल्लाको कुनै एउटा जिल्लामा म एकचोटि भ्रमण गर्दै थिएँ। भनेको मतलब एउटा कामको सिलसिलामा म यो जिल्लाबाट 5-6 जिल्ला पर गएको थिएँ। म त्यहाँ अद्भुत घटना घट्यो। त्यो घटना मैले बताउनै पर्छ। त्यो दिन म त्यो घरमा पाहुना भनेर गएँ। त्यहाँनिर मेरा 2 जना आफन्त थिए। त्यो घरको एक रातको बसाइले मलाई अर्को रात बस्नु मन परेन।
त्यो ठाउँमा यस्तो घटना घट्यो, एउटा पत्नी त्यो घर बस्दै रहेछ, त्यसको श्रीमान अरब रहेछ। सुन्नुहोस् है राम्रोसँग। अनि अर्को रहेछ, पति पत्नी नै त्यही नै रहेछ, तर पति दिनभरि काममा जाँदो रहेछ, कहिले रातभरि काममा जाँदो रहेछ। एउटा पति घरै भएको, एउटा पति चाहिँ विदेशमा भएको। अनि मैले यसो हेर्छु, त्यो जसको पति विदेशमा छ नि, त्यो पत्नीले त्यही कोठाको छिमेकमा के अरे त्यही घरको कोठामा बस्ने एउटा केटासँग अफेयर बनाएको रहेछ, लभ अफेयर रहेछ। लभ अफेयर के भन्नु, एउटा श्रीमान श्रीमती चाहिँ गरेर बसेका रहेछन्। तपाईँले बुझ्नुहुन्छ यदि भनेपछि। अनि मैले यस्तो चर्तिकला देखेँ, बिचारा परदेशमा श्रीमानले कति धेरै पसिना बगाइरहेको छ। अनि मैले सुन्नमा आयो, घरिघरि त्यो केटा, नेपालीमा त नाठा केटा भन्छन् क्या हो है, मैले भनिदिइहालेँ, ल भन्नै पर्छ, त्यो केटाले एउटा औँठी लाएर रहेछ। त्यहाँ मलाई सोध्दै गयो, म त प्रभुको जन। अनि त्यो बेला बेलामा त्यो केटोले चाहिँ केटीसँग बोल्दो रहेनछ क्या, एकदम चाहिँ घुर्क्याउने रहेछ। त्यसपछि बिचरा उसले सिक्री ल्याएर दिँदो रहेछ, सुनको औँठी ल्याएर दिँदो रहेछ। अनि त्यो केटीले चाहिँ आफ्नो श्रीमान जो परदेशमा बसेर हाड खुट्टा खियाएर पसिना चुहाएर उसले कमाएको पैसाले ल्याएर पर पुरुषलाई सुनको सिक्री बनाइदिएकी थिए, हातमा अंगुठी बनाइदिएकी थिए, र उसँग अङ्कमाल गरेर एउटा पति पत्नीको बीचमा जसरी व्यवहार हुन्छ त्यो व्यवहार मैले त्यहाँ देखेँ। मैले भने धिक्कार छ यस्तो व्यक्तिलाई। अनि अर्को एउटा यस्तो जोडी देखेँ, जो चाहिँ त्यही कोठामा श्रीमान श्रीमती एउटा बच्चा छ, अर्कोपट्टि कोठामा एउटा चाहिँ मिस्त्री छ, हाम्रै मान्छे, मैले चिनेकै मान्छे, हाम्रो नातेदारको मान्छे। अनि श्रीमान रातिको ड्युटी पर्दा श्रीमतीले उसँग ड्युटी गर्दै रहेछ। भन्न पनि लाज लाग्ने, तर म लाज मानेर हुँदैन। मैले रियल आँखाले देखेको, पति बसेर बिचरा त्यो अरबको खाडीमा, ओहो भन्न पनि मलाई कति अप्ठ्यारो लागेको छ। पत्नी या अर्कै पुरुषसँग, के पति छैन भनेर अर्कासँग यत्रो जीवन साट्ने हो? के पति छैन भनेर, घरमा पति छैन भनेर सम्पूर्ण रुपैयाँ पैसाको औँठी बनाएर लगाइदिने हो? यही हो पत्नीको जिम्मेवारी त, यही हो पत्नीको जिम्मेवारी त, यही हो पत्नीको जिम्मेवारी त। 3 पटक भने मैले। अर्को व्यक्ति पति साथमै छ, राति ड्युटी जान्छ बिचरा आफ्नो श्रीमती र आफ्नो छोरीलाई राम्रो कपडा किन्दैन भनेर, तर राति अर्कैसँग बिताउँछ। धिक्कार छ ती जोडीलाई, धिक्कार छ ती जोडीलाई, धिक्कार छ ती जोडीलाई, धिक्कार छ त्यो पतिपरको श्रीमतीलाई, जसले आफ्नो पति घरमा हुँदा हुँदै पनि, रातमा सम्बन्ध बनाउँदै पनि उसले आफ्नो छिमेकमा रहेको आफ्नो छेउमा बसेको पर पुरुषसँग उसले सम्बन्ध बनाउँछ भने यहाँ भन्दा नराम्रो स्त्री को हुन सक्छ? यस्तो व्यक्तिलाई परमेश्वरले दण्डले प्रहार गर्नुहुन्छ। यस्तो पत्नी जिम्मेवार नभएको पत्नी हो, जसले आफ्नो यौवनता, आफ्नो जीवन, आफ्नो शरीर पर पुरुषसँग साटेको छ। पतिपरको श्रीमती चरित्रहीन श्रीमती भित्र पर्दछ। मैले हब्बालाई चरित्रहीन भनिन, जिम्मेवार नभएको भने, तर मैले पोतिफरको श्रीमतीलाई चरित्रहीन भन्न सक्छु। 39 को 7 मा मसँग सोध, कति सरल तरिकाले भन्न सकेको। त्यही भएर होला छक्का पञ्जा फिल्म हेर्नेहरूले विदेश जानै मन लाग्दैन भन्छन्। कतिजना हाँस्नुभयो। मैले पनि के रहेछ र भनेर हेरेको त होइछन्, 2 चोटि हेरेँ मैले यसो मोबाइलमा। उसले आफ्नो साथीको जिम्मा लगाएर जान्छ, त्यसले राम्रो जिम्मा लिन्छ साथी। आज यस्तो परिवार मैले म्याक्सिमम मैले देखेको नेपालमा पति विदेश गएका र पत्नी विदेश गएकाहरू सबै मिल्दो रहेछ। कति नराम्रो कुरो, कति नमज्जाको कुरो। यस्तै पतिपरको श्रीमती थिए। यो पतिपरको श्रीमतीको जस्तो निर्णयले आज धेरै पतिको आँखाबाट आँसु चुहेको छ, तिनीहरूको परिवार टुक्रिएको छ, तिनीहरूको जीवन धराशायी भएको छ। याद गर्नुहोस्, हामी पतिपरको श्रीमती जस्तो नबनौँ भनेर आज परमेश्वरले वचनबाट तपाईलाई ऊर्जा दिँदै हुनुहुन्छ। यस्तो व्यक्तिलाई धोकेबाज पत्नी भनिन्छ। मलाई
हितोपदेशको पुस्तकमा पढ्दा एउटा घटना याद आउँछ। सायद तपाईँले पढ्नुभयो भने तपाईँलाई हाँसो लाग्छ। हितोपदेश 7 अध्यायमा तपाईँले एकजनाले पढिदिनुहोस् त। आज धेरै पत्नीहरूले यसरी भनिरहेका छन्। 7 को 19 देखि 20 पद पढ्नु भयो भने छर्लङ्ग कुरो बुझ्नुहुन्छ। तर्क गरी पढ्नुहोस् है। घर हुनुहुन्न, टाढा जानु भएको छ। लानुभयो, आउनुहुन्न। 19-20 मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि पैसा लानुभयो, उहाँ त पूर्णिमासम्म चाहिँ घर आउनुहुन्न। वाह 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 वाह, के बोल्दै हुनुहुन्छ? बेबिचारी स्त्रीले पतिवर्गी श्रीमतीले जस्तै के भन्छे उसले? कति अनौठो कुरा। अझ 18बाट आउनुहोस् हामी ज्ञान सबै हामी प्रेमको सागरमा डुबौँ, मर्लिस नलाई। बुवा पनि हाँस्नुभयो अहिले त। बुवा हाँसेपछि सबैले कुरो बुझ्नुभयो भने मैले बुझेँ। अझै हामी प्रेममा मस्त हौ, मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा जानुभएको छ, यात्रामा जानुभएको छ, उहाँ त 15 गतेसम्म आउनुहुन्न, आउनुहोस्। मैले भनेको होइन, पतिवर्गी श्रीमतीको चरित्रले भनेको। लामो समयसम्म पति घरमा नहुँदा, विदेशमा हुँदा पनि धीरजी भएर आफ्नो पतिप्रति धीरजी र जिम्मेवार हुने पत्नी धन्यको, त्यो पत्नी धन्यको जो आफ्नो पतिप्रति जिम्मेवार बन्छ। यस्ता जिम्मेवार भएका पत्नीहरू पनि मैले देखेको छु। अर्को हप्ता आउँछु म। तर जिम्मेवार नभएका पत्नीहरूले आज घर डुबाएका छन्, परिवार डुबाएका छन्, परिवार विचल्ली भएको छ, अनि परिवारमा धेरै ठुलो समस्या र आपदा आएको छ भने डिभोर्स भएको छ। बीचमा यस्ता ठुला परिणामहरू हामीले देखेका छौँ। तेस्रो नम्बरमा मैले कसको कुरा गर्नु पर्यो तपाईँलाई थाहा छैन, तपाईँले नाम पनि सुन्नु भएको छैन होला कि सुन्नु भएको छ होला। मैले तेस्रो नम्बरमा जेरेस भन्ने व्यक्तिलाई राख्छु। को हो यो जेरेस भन्ने? कसैलाई थाहा छ? कसैले भन्दिनुहुन्छ? को हो जेरेस भनेको? अयुबको पुस्तक, एस्तरको पुस्तकमा भएको जेरेस को होला? को होला? कसैले भन्नु सक्नुहुन्छ भने भन्नुहोस्। जेरेसको विषयमा जम्मा 2वटा अध्यायमा हामी पढ्न पाउँछौँ। जेरेस को थिए भने तपाईँले देख्नुहुन्छ एस्तरको पुस्तकमा आहासुरस राजा, बस्ती रानी, त्यसै गरी एस्तर रानी, त्यसै गरेर हामान, जेरेस, मोर्दकै, यी सबै मुख्य पात्रहरू हुन्। तपाईँले एस्तरको पुस्तक घरमा गएर पढ्नु होला। पढ्नु भनेपछि पढ्नु होला। जेरेस भन्ने एउटा यस्तै पत्नी हुन्। एउटा यस्तो घटना तपाईँलाई अब यसरी सर बताएर तपाईँले बुझ्नुहुन्न, मैले आफू त्यसको व्याख्या गरेर बताउँछु है। एक दिन जेरेसको श्रीमान थियो हामान, त्यो चाहिँ यहुदी थिएन। मोर्दकै र एस्तर चाहिँ यहुदी थिए। अनि एक दिन जेरेसको श्रीमान हामान कहीँ जाँदै थिए, जाँदै गर्दा सबैले दण्डवत गरे, तर मोर्दकैले दण्डवत गरेन, नमस्कार गरेन। किनकि बाइबलमा यहुदीहरूले अरूको अगाडि शिर नझुकाउनु भनेको कारणले गर्दा मोर्दकैले उनलाई यसरी झुकेर सलाम गर्दैनन्। अनि हामानले भन्यो, म सेनापति जस्तो मान्छे, राजाको दाहिने हात भएको व्यक्ति, मलाई सबैले आदर गर्ने, त चाहिँ को होस् मलाई चाहिँ तैँले चाहिँ अभिवादन नगर्ने? अनि उसलाई रिस उठ्यो। उनी मुरमुरिएर घर गएर चुप लागेर ठुसिएर बसे। त्यतिकैमा श्रीमती जेरेसको इन्ट्री हुन्छ। घर गएर पढ्नु होला। श्रीमती आउँछिन्, श्रीमतीले सोध्छिन्, के भयो हजुरलाई? भनेको, मलाई त्यो मोर्दकै भन्ने यहुदीले मलाई दण्डवत गरेन, म
त्यसले गर्दा मलाई रिस उठिरहेको छ भनेर भनेपछि श्रीमतीले कस्तो सल्लाह दिन्छन् होला? के सल्लाह दिन्छ तपाईँलाई थाहा छ? यस्तै श्रीमतीले यस्तै सल्लाह दिन्छन्। यस्तो श्रीमतीलाई कुन क्याटेगोरीमा राख्ने हामी हेरौँ। जेरेसले भन्छन् तपाईँलाई त्यसले सम्मान नगर्ने, नआत्तिनुहोस्, जानुहोस् राजा आहासुरस कहाँ गएर 25 फिटको ठुलो क्रुस बनाउनुहोस् काठको र त्यसलाई झुन्ड्याएर मार्ने पुर्जी जारी गर्नुहोस् भनेर श्रीमतीले सल्लाह दिन्छ। अनि उसको रिसले झनै ठुलो प्रबल सम्भावना क्षति पुर्याउने प्रबल ठुलो सम्भावना देखा पर्न थाले। कुनै पनि श्रीमानले प्राय जस्तो श्रीमानलाई पत्नीको ऊर्जाको कारणले गर्दा र पत्नीको सल्लाह र उद्देश्यले गर्दा आज धेरै पतिहरू सफल समृद्ध भएका छन्। र म के भन्न चाहन्छु भन्दा पति सफल हुनुमा पत्नीको धेरै ठुलो हात हुन्छ। र पति यदि गलत दिशामा गयो भने पत्नीले त्यो गलत दिशामा गएकोलाई सच्याउनु पर्छ। यहाँनिर जेरेसले के गर्छन् तपाईँलाई थाहा छ? जेरेसले आगोमा घिउ थप्ने काम गर्छन्। उनले भन्छन् रिसाएको मान्छेलाई रिस कन्ट्रोल गर्नुपर्ने, रिसाएको मान्छेलाई रिसलाई नियन्त्रणमा लिनुपर्ने श्रीमतीले तर श्रीमानको मुद्दालाई झन् ठुलो बनाइदिन्छन्। र त्यो रिसले आगो भएको बेलामा मर्दकीको विद्रोहमा बदला लिनका लागि झन् पत्नीले प्रेरणा दिन्छन्। दण्डवत नगरेको कारण सारा यहुदीलाई नाश गर्ने योजना बनाइदिन्छन्। र जेरेसले रिसलाई शान्त गर्नुपर्ने थियो। उल्टो आगोमा घिउ थपेर उनले के गरिन्छन्? 25 मिटर अग्लो उनले फाँसी दिने सल्लाह दिएका छन्। ल मलाई पढिदिनुहोस् त एस्तर 5 अध्यायको 14 पदमा तपाईले पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने 25 मिटर अग्लो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहान मर्दकैले त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्। ल हेर्नुहोस् यो पत्नीको सल्लाह हो। त्यसपछि खुसीसित राजाका भोजमा जानुहोस्। मलाई यो कुरो साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए। ल बास धन्यवाद पढाइको लागि। तपाईले घर पढ्नुहोस्। श्रीमतीले झन् बढी श्रीमानलाई उत्साह दिएर गलत कामको लागि प्रेरणा दिएर उनले 25 मिटर अग्लो फाँसी दिने बनाउनुहोस् भनेर भनिसकेपछि उनी राजा कहाँ जान्छन् र त्यो प्रोसेसमा उनी अगाडि बढ्छन्। तर के भइदियो तपाईँलाई थाहा छ? परिस्थिति उल्टो भइदियो। पछि छानबिन गर्दै जाँदाखेरि मोर्दकै भन्ने इमानदार थिए, एस्तर इमानदार थिइन्। उल्टो हामानले गरेको षड्यन्त्र राजालाई थाहा भयो। श्रीमतीले सल्लाह दिएको कुरा राजालाई थाहा भयो। अनि त्यो सल्लाहलाई उल्ट्याइयो त्यो सल्लाहलाई। अब त्यो सल्लाहलाई कसरी उल्ट्याइयो भन्दा अब त्यो 25 मिटर जुन अग्लो फाँसी दिन बनाइएको थियो, जो चाहिँ मोर्दकाईलाई फाँसी दिन बनाइएको थियो, अब त्यो फाँसीमा चाहिँ आफ्नै श्रीमान चढ्नुपर्ने हो। ल हेर्नुहोस्, श्रीमतीको एउटा सानो सल्लाहले, गलत सल्लाहले आज कति समस्या आउँछ भन्ने कुरा मैले तपाईँलाई देखाउन चाहिरहेको छु। 7 अध्यायको 10 पद एकजनाले पढिदिनुहोस् त। एस्तरको 7को 10। अब मर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्डाए। त्यसपछि राजाको रिस शान्त भयो। ल हेर्नुहोस् त, यहाँनिर उल्टो हामान झुन्डिनु पर्ने भयो। जेरेसको सल्लाहले पति र परिवारमा कत्रो ठुलो विपत्ति आयो। के सल्लाह दिए? जानुहोस् तपाईले 25 मिटरको फाँसी दिने बनाउनुहोस् र उठी। अनि त्यो सल्लाहले उग्र रूप लियो। तर त्यहाँनिर पत्नीले यसो भन्नु पर्ने थियो, केही छैन, एकजना व्यक्तिले दण्डवत नगर्दैमा तपाईँको इज्जत घट्ने होइन। त्यही पनि उहाँलाई सम्झाऊ, उहाँलाई बुझाऊ, यसलाई ठुलो रूपमा नलिनुहोस्, नआत्तिनुहोस्, चिसो पानी पिउनुहोस्, पछि कुरा गरौँला, शान्त भएर कुरा गरौँला भनेर आफ्नो पतिलाई ठिक तरिकाले लिड गर्नुपर्नेमा रिसले खुङ्खार भएको बेलामा जानुहोस् राजाका, तपाईँले त्यसलाई अपमान गर्यो, त्यसलाई छोड्नुहुन्न, त्यसलाई झुन्ड्याउनु पर्छ भन्ने गल्ती श्रीमतीले गलत सूचना प्रवाह गरेको कारणले गर्दा, जेरेसको सल्लाहले गर्दा हामान राजा कहाँ गएर यो कुरा सबै तयारी गर्दा गर्दै छानबिन गर्दा वास्तवमा मोर्दकै सही फेला परे
तर हामानलाई झुन्डिनु पर्यो। तपाईलाई म उत्साह दिन चाहन्छु। एउटा कुरा मात्रै होइन, तपाईले पद लेख्न चाहनुहुन्छ भने पद लेख्नुहोस्। उनको एउटा सल्लाहले कति ठुलो विपत्ति आएको छ। ल, 1 नम्बरमा पतिको मृत्यु भयो, 7:10। दोस्रो, उनको सबै सम्पत्ति स्तरकै भयो। 8 अध्याय, एकजनाले पढ्नु, छिटो गरेर पढ्नु, छिटो 8 अध्याय 1 र 2 पद। उनको सारा सम्पत्ति अब कसको भयो? ओके। राजा आहाजले युवतीहरूको शत्रु हामानका घर र जबका जमिन एस्तरलाई दिए। ल हेर्नु, त्यो सबै सम्पत्ति अब एस्तरले लाने भई। 9 अध्यायको 14 पढम, सारा छोराहरूलाई के भएको छ? 9 को 14, तेस्रो नम्बरमा। तब त्यसो गर्ने राजाले हुकुम दिए, सुसनमा उर्दी निकालियो र हामानका 10 जना छोराहरूका लास फाँसीको काठमा झुन्डाए। ओहो, कति ठुलो विकराल आयो हेर्नुहोस् त। एउटा जेरेस, एउटा पत्नीको एउटा सानो सल्लाहले, आगोको झिल्कोले उनको पतिको मृत्यु आएको छ। सारा सम्पत्ति स्तरको भयो, 10 जना छोरा मारिए। हेर्नुहोस् त, एउटा पत्नीको अजिम्मेवारीपनको कारणले गर्दा कति ठुलो विनाशको पात्र हुनुपर्छ भन्ने कुरा हामीले जेरेसबाट सिक्नुपर्छ प्रिय। यति मात्रै होइन, तपाईले 9 अध्यायको 6 पद पनि पढिदिनुहोस्। राजधानीको सुसनमा 500 जना मान्छे मर्न गए। अझै 9 अध्यायको 6 पद। राजधानी सुसनमा यहुदीहरूले 500 पुरुषहरूलाई मारेर नाश गरे। अब 9 अध्यायको 15 पद पनि पढ्नुहोस्। अदार महिनाको 14औं दिनमा यहुदीहरू फेरि सङ्गठित भएर सुसनमा 300 जना मानिसहरूलाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएन। उता 500 जना, यता 300 जना, उता 10 जना छोरा, उता सम्पत्ति कब्जा, उता श्रीमानको मृत्यु। अब 9 अध्यायको 16 पद पढ्नुहोस्। 75,000 मान्छे। यसै बीचमा राजाका प्रान्तहरूका बाँकी यहुदीहरू आफूलाई रक्षा गर्न र आफ्ना शत्रुहरूबाट बचुन् भनी सङ्गठित भएका थिए। तिनीहरूले 75,000 जनालाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएन। ल हेर्नुहोस् त, यति धेरै ठुलो विकराल समस्या एउटा जाबो पत्नीको सल्लाहले गर्दा यति 75,000 मान्छे, यता 300, उता 500, उता सम्पत्ति कब्जा, उता 10 जना छोरा मरेको छ, उता श्रीमान मरेको छ। एउटा जाबो सल्लाहले गर्दा तपाईको पत्नी, तपाईको पति घरमा रिसले चुर भएर आएको बेलामा तपाईले आफ्नो पतिसँग कस्तो व्यवहार गर्नुहुन्छ? अथवा त्यो पतिलाई तपाईले कस्तो प्रकारको प्रत्युत्तर फर्काउनुहुन्छ? अथवा तपाईको पतिलाई तपाईले कसरी लिड गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ? यो चाहिँ तपाईँ र मेरो जिम्मा हो। एउटा जेरेसको एउटा सानो सल्लाहले आज यति धेरै ठुलो विकराल समस्या आएको हामी देख्दछौँ। यति ठुलो। अनि यो जेरेसको विषयमा हामीले हेर्ने हो भने 4, 5, 6 अध्यायमा बाहेक अरू बाइबलको कुनै पनि ठाउँमा जेरेसको विषयमा जिकिर गरिएको छैन, मैले भेटेको छैन। उत्पत्तिदेखि मलाकी, मत्तीदेखि प्रकाशसम्म यो 2-3 अध्यायमा मात्रै जेरेसको विषयमा पढ्न पाइन्छ। यति धेरै ठुलो समस्या आएको हामी देख्छौँ र यदि पतिप्रति जिम्मेवार नभएको कारण यति ठुलो विपत्ति भयो। र तपाईले आज पतिलाई कस्तो सल्लाह दिनुहुन्छ? म त यस्तो सल्लाह दिएको चाहन्छु। मत्ती 27 अध्यायमा 19 पदमा भएको सल्लाह, यो चाहिँ सबैभन्दा राम्रो सल्लाह मान्छु। राजा हेरोदलाई आफ्नो पत्नीले कस्तो सल्लाह दिन्छन्? पढिदिनुहोस् न एकजनाले। मत्ती 27:19 उनले कस्तो सल्लाह दिन्छन् आफ्नो पतिलाई? ल पढिदिनुहोस्। तब न्याय आसनमा बसिरहेका बेला पत्नीले यसो भनी खबर पठाइन्, यस निर्दोष मानिसलाई केही नगर्नुहोस्। आज सपनामा तिनको कारण मैले धेरै विवाह भोगेकी छु। ओके, ल हेर्नुहोस्, यहाँ आफ्नो पत्नीले आफ्नो श्रीमानलाई यति राम्रो सरल शिक्षा दिएकी, यति राम्रो आइडिया दिएकी छिन्, यति राम्रो तरिकाले उनको समस्या समाधान गरेकी छिन्। यतिखेर येशू प्रभुलाई क्रुसमा टाङ्ने बेलामा यो आएको कुरा प्रसङ्ग हो। र यो प्रसङ्गमा आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई रोकेर भन्छन्, तपाईँले केही नगर्नुहोस्, मैले सपनामा यस्तो कुरा देखेको छु, तपाईँले यो बाटो नलिनुहोस् भनेर उनले सल्लाह दिन्छन्। उनको सल्लाहको उत्तर के आयो? 24 पदले बताउँछ। 24 यसैकै 24। ओके। तर केही सिप नलागेको देखेर बरु पहिला मच्चिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष। ओके, पत्नीले दिएको सल्लाहलाई मानेर
उनले आफूलाई बचाउँछन् र आफ्नो पत्नीलाई बचाउँछन्। यो मान्छेको जीवनमा मैले कुनै पाप देखेको छैन, यस व्यक्तिको रगतको दोष मलाई नलागोस्, मेरो परिवार नलागोस् भनेर उनले आफ्नो हात धोए। पत्नीको सल्लाहले उनी निर्दोष भए। आज तपाईले पतिलाई कस्तो प्रकारको सल्लाह दिँदै हुनुहुन्छ? आज तपाईले आफ्नो पतिलाई कस्तो रिस गरम भएर आएको बेलामा उक्साउनुहुन्छ वा त्यसलाई सेलाउन हाल्नुहुन्छ? जिम्मेवार पत्नीले जहिले पनि आफ्नो पतिलाई ठिक गोरेटोमा डोर्याउन प्रयत्न गरिरहेकी हुन्छन्। अनि जेरेसको सानो झिल्कोले आज यति ठुलो डरलाग्दो परिणाम आएको छ। यसमा भन्नुपर्ने लामो थियो, तर 5 वटा मुद्दा मैले छिटो लानु पर्दा समय नपुगेर मैले यसलाई समष्टिगतमा छोटो बनाएको। 4 नम्बरमा मैले बाइबलमा पढे अनुसार मैले रिबेकालाई छानेको छु। रिबेकालाई मैले नराम्रो त भन्न चाहदिनँ, तर पति पत्नी उनी अलिकति जिम्मेवार नभएको मैले भेटेको छु। सो वचनबाट म तपाईलाई बताउन चाहन्छु। आमा बाबुको लागि सबै सन्तान बराबर हुन्छन्, चाहे त्यो क्षमता भएको होस् या क्षमता नभएको होस्, चाहे रूप राम्रो होस् चाहे नराम्रो होस्। कसैले कुनै सन्तानलाई कम माया गर्ने र कसैलाई धेरै माया गर्ने गर्छन्। रिबेकाको सुरुवात हामीले बाइबलमा हेर्ने हो भने 24 अध्यायबाट रिबेकाको विषयमा पढ्न पाइन्छ उत्पत्तिको पुस्तकमा। र रिबेकाको सुरुवात चाहिँ राम्रो देखिन्छ, एन्ट्री राम्रो देखिन्छ। सुन्दर सुशील इसाकसँग विवाह गर्ने निर्णय उनले लिएकी छिन्। इसाकसँग विवाह गर्ने निर्णय 24 अध्यायमा तपाईले पाउनुहुन्छ। इसाक र रिबेकाको विवाह हुँदा इसाक 40 वर्षका थिए। अनि रिबेकाले को एउटा नराम्रो बानी थियो। रिबेका र इसाकसँग 2टा छोरा जन्मे। 2टा छोराको नाम हो एसाव र याकुब। अब यहाँनिर इसाकले अलिकति भिन्नता देख्छु म यहाँनिर। रिबेकाले आफ्नो कान्छो छोरालाई औधी माया गर्थे, जेठोलाई गर्दैनथिन्। उनले आफ्नो कान्छो छोरालाई बढी प्रेम देखाउँथिन्। एकजनाले पढ्दिनु न 25 अध्यायको 28 पद। उत्पत्ति 25 को 28। इसाकले एसावलाई माया गर्थे किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। ल हेर्नुस्, यहाँ श्रीमान श्रीमतीले बाउले जेठो छोरालाई मन पराउने, आमाले कान्छो छोरालाई मन पराउने। वास्तवमा यो एउटा परिवारमा श्रीमान श्रीमती भइसकेपछि श्रीमान श्रीमतीले कुनै सन्तानलाई काखा र कुनै सन्तानलाई पाख गर्न मिल्दैन। मेरो घरमा 3टा छोराछोरी छन्। मैले 3टा छोराछोरीलाई कसैलाई पनि फेरबदल गरेको छैन र गर्दा पनि गर्दिन। र मैले मेरो श्रीमतीलाई पनि र श्रीमतीले मलाई पनि यसलाई बढी माया गरौँ र यसलाई कम माया गरौँ भनेर सल्लाह पनि हुँदैन। र तपाईहरु मेरो घरमा पनि त्यो सल्लाह नहोस्। यहाँनिर रिबेकाको एन्ट्री राम्रो छ। सुरुवातमा यति राम्रोसँग उनको एन्ट्री भएको देख्छु, तर बच्चा पाइसकेपछि एउटा छोरालाई काखा चाप्ने, अर्को छोरालाई पाखा गर्ने यो श्रीमान श्रीमतीले गरिरहेको छ। आज यो हाम्रो कथा पनि हो। र एक दिन यसरी घटना घट्छ। बुवा धमिलो भइसकेका हुन्छन् आँखा। त्यसपछि उनले भन्छन्, तिमीहरू एसाव छोरो म कहाँ आइज, जा गएर शिकार गरेर वन्यजन्तु लिएर आएर मलाई सुरुवा बनाएर दे र म तँलाई अधिकार दिउँ भनेर भन्छन्। यो कुरा गुप्त रूपमा आमाले सुनेकी हुन्छे। आमाले भान्साकोठाबाट यसो चियाएर हेरेकी हुन्छे। त्यसपछि एसाव जङ्गलतिर जान्छ मासुको खोजीमा। त्यसपछि उसले आफ्नो कान्छो छोरालाई बोलाएर भन्छ, ए बाबु यता आइज, यता आइज, बाउले त यस्तो पो गर्न आँटेका छन्, सबै तेरो आशी चाहिँ तेरो दाइले लाने भयो। तैँले सुरुक जा, यसो गएर बाख्रो काट, भुत्ला बना, भुत्ला लिएर शरीरमा लगा, एक्टिङ गर, म मासु बनाइदिन्छु, लिएर जाएर सबै अधिकार तैँले ले भनेर आमाको आइडिया हो। यो आमाको आइडिया हो। सबै यो पत्नीले खेल्ने भूमिका होइन, आमाले खेल्ने भूमिका यो होइन। जेठो छोरालाई इन्कार गरेर कान्छो छोरालाई माया देखाउनु बाइबल सम्मत छैन। जेठो छोराको अधिकार खोसेर कान्छो छोरालाई दिनु यो बाइबल सम्मत छैन। यो आमाको कर्तव्य होइन। आफ्नो पतिलाई धोका दिने यो आफ्नो पत्नीको भूमिका होइन प्रिया। अनि यस्तो घटना घट्छ। अन्ततः एक्टिङ गरेर याकुबले सम्पूर्ण ज्येष्ठ अधिकार लिन्छन्। एसाव जङ्गलबाट आइसकेपछि मासु बनाएर लैजाँदा बाबाले भन्छन्, अघि आउने को हो? उसले सबै आशिष लैसकेको छ।
त्यसपछि एसाव रिसले चुर हुन्छन् र एसावले मनमा भन्छन् अब मैले तँलाई मारिदिन्छु। आफ्नो भाइलाई अब मार्नको लागि उनले भाइलाई खोज्न थाले। यो घटना 27 को 41 पढ्नुहोस् त एकजनाले। 27 को 41। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमनै भने मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। अब बाउको मृत्युपछि उसले कसलाई मार्दैछ? आफ्नो भाइलाई मार्दैछ। आफ्नो भाइलाई किन मार्दैछ? आमाले अथवा इसहाकको पत्नीले एउटा छोरालाई काका र एउटा छोरालाई पाखा गरेको कारणले गर्दा यहाँनिर दाजुभाइको बीचमा मित्र भाव टुटेको छ। दाजुभाइको बीचमा झगडाको बिउ पलाएको छ। अब केही समयपछि उसले भाइलाई मार्दैछ। तपाईहरु मेरो घरमा पनि यदि कोही आमा हुनुहुन्छ, यदि कोही पत्नी हुनुहुन्छ भने तपाईले यस्तो निर्णय नलिनुहोस्। तपाईको परिवारमा झगडाको सुरुवात हुन्छ, बर्बादीको सुरुवात हुन्छ। यतिकैमा रिबेकाले थाहा पाउँछ। रिबेकाले भन्छ बाबु मामा गएर बस जा, मामाको घरमा जा, न त तेरो दाइले मार्न आँटेको छ। अनि सुटुक्क उनले कसलाई? आफ्नो छोरालाई मामा लाबान कहाँ पठाइदिन्छन्, मामली गर्न। तपाईलाई के भयो त्यसपछि तपाईलाई थाहा छ? त्यसपछि एउटा घटना घट्छ। रिबेकाले कसो गरेर चाहिँ आफ्नो कान्छो छोरालाई, माया गर्ने छोरालाई अधिकार त दिलाइन्। तर जब याकुब आफ्नो मामाको घरमा जान्छन् कहिले पनि याकुबलाई देख्न पाउँदैनन् त्यहाँबाट। तपाईलाई थाहा छ कति दर्दनाक कथा। त्यसपछि आफ्नो दाजुबाट भाग्दा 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 मामाको घरमा बस्दा लामो समय हुन्छ। त्यति बेला इमो थिएन, त्यति बेला मेसेन्जर थिएन, त्यतिखेर फोन थिएन। त्यो दिनदेखि लिएर उसले आफ्नो छोरालाई जिन्दगीमा कहिले पनि देख्न पाइन, कहिले पनि देख्न पाइन। जीवनभर उसले कहिले पनि आफ्नो छोराको स्पर्श गर्न पाएन। एउटा सानो सल्लाहको कारणले गर्दा, एउटा गलत प्रभाव सूचना दिएको कारणले गर्दा, आज आफ्नो पतिप्रति जिम्मेवार नभएको कारणले गर्दा, आफ्नो छोराप्रति जिम्मेवार नभएको कारणले गर्दा जीवनभर याकुबलाई देख्न पाइनन्। सधैँ दाजुबाट उनी भाग्दै हिँड्नु पर्यो, जसका कारण तनाव, झगडा, फुट, भाइमा रिस रहिरह्यो। अनि तपाईलाई अर्को कुरा पनि थाहा होस्, रिबेकाको बुढौली जीवन, अन्तिम दिनहरू तिक्तता, थकान, दुःख, चिन्ताले बेरिएर बढ्यो। किनकि रिबेकाले आफ्नो घर निर्माण गर्नुपर्ने थियो। तर उसले हितोपदेश 14 को 1 पद पढे अनुसार हामीले यसबाट शिक्षा लिनुपर्छ। पढिदिनुहोस् त एकजनाले हितोपदेश 14 को 1 पद। हामीले यसबाट शिक्षा लिनुपर्छ प्रियहरू। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछ। आफ्नै हातले आफ्नो घर बर्बाद गर्छे। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर बुद्धि नभएको स्त्रीले आफ्नो घर बर्बादीतर्फ लैजान्छे। रिबेकाले आफ्नो घर बर्बादीतर्फ लगेकी छे, आफ्नो पतिलाई धोका दिएकी छे। भान्साबाटामा सुनेको भरमा उसले श्रीमानप्रति उत्तरदायी हुन सकिन, छोराप्रति उत्तरदायी हुन सकिन। उसको जीवन राम्रोसँग गुज्रेको थियो। उसको सुरुवात 24 अध्यायमा राम्रो इन्ट्री छ। उसले एलिएजरको गधालाई खाना दिन्छे, पानी दिन्छे। ओहो कति राम्रो इन्ट्री छ उसको। तर अन्त उसको इन्ट्री कस्तो भयो? श्रीमान अन्धो भएर बिते। एसाव अर्कै ठाउँमा रिसाएर गएर अर्कै अन्य जाति बिहा गरेर बस्यो। यही घटनाले गर्दा उसको छोरोले अन्य जाति बिहा गर्यो। यही घटनाले गर्दा झगडा पलायो। यही घटनाले गर्दा आफ्नो मायालु छोरालाई उनले जिन्दगीभरि देख्न पाइनन्। हेर्नुहोस् त, हितोपदेश 14 को 1 ले भन्छ, जिम्मेवार पत्नीले आफ्नो घर निर्माण गर्छे, तर जिम्मेवार नभएको पत्नीले आफ्नो घर बर्बाद गर्छे। जो घर बर्बाद गर्नुमा रिबेकाको हात छ। त्यसकारण मैले रिबेकालाई जिम्मेवार नभएको पत्नीको सूचीमा राखेको छु। 5 नम्बर, बाइबलको सबैभन्दा खतरनाक भिलेन भन्छु मैले यो व्यक्तिलाई, अब आउने व्यक्तिलाई, इजेबेल। इजेबेलको नाम तपाईले सुन्नु भएको छ होला।
इजबेलको श्रीमानको नाम को थियो? कसैलाई थाहा छ? बाइबल पढ्नुहोस् हो, बाइबल पढ्नुहोस्। यो एकदमै प्रचलित नाम हो इजबेल, बाइबलमा एकदमै प्रचलित नाम हो। इजबेल अन्य जाति पुजारीकी छोरी थी र इजबेल राजा आहाबकी श्रीमती थी र एलिया अगमवक्ताको समयमा त्यहाँनिर आहाबले राज्य गरिरहेका थिए। म त के भन्छु, हे प्रभु, बरु त्यो व्यक्ति बिहे नभएर बसोस् तर इजबेल जस्तो दुष्ट श्रीमती नपरोस्। इजबेललाई मात्र भन्न चाहन्न, प्रभु बरु बिहे गरेर बस्नु नपरोस् तर पतिपरको श्रीमती जस्तो नपरोस्। यस्तो पत्नी कसैलाई नमिलोस्। इजबेलको विषयमा हामी पहिलो राजाको 16 अध्यायमा पढ्न पाउँछौँ। इजबेल आहाबकी पत्नी थिइन् र उनको बुवा चाहिँ अन्य जाति पुजारी थिए। तपाईँलाई थाहा छ, मलाई हेर्नुहोस् एकचोटि, इजबेलको घरमा राजाको अधिकार चल्दैन थियो, पत्नीको अधिकार चल्थ्यो। कोही कोही घरमा हुन्छ नि, होइन? कोही कोही घरमा जिम्मेवार हुनु राम्रो कुरा हो। घरमा श्रीमान भन्दा श्रीमती बाटो टाटो छ भने त्यो राम्रो कुरा हो, तर यति धेरै टाटो बाटो पनि हुनु हुँदैन। इजबेलले आफ्नो पतिलाई आफ्नो मुठीमा लिएकी थिए। गलत पनि गराउँथे, असल पनि गराउँथे। दुष्ट महिला थिए। यो दुष्ट महिलाको विषयमा प्रकाशको पुस्तकमा पनि लेखिया छ। म आज अहिले दिन्न थियो। इजबेलले आफ्नो हैकम चलाउने गर्थे, खराब सल्लाह दिन्थे, उक्साउने खालकी थिए, झगडा मचाउने खालकी थिए। तपाईँलाई थाहा होस्, इजबेलले परमेश्वरको अगमवक्तालाई पनि मार्ने योजना बनाई र अगमवक्तालाई पनि उले मार्ने काम गरे। पहिलो राजा 21 अध्यायमा यो घटना पढ्न पाइन्छ। तपाईले पढ्नुहोस् 25 देखि 26 पद। पहिलो राजा 21 25 देखि 26 एकजनाले पढिदिनुहोस्। आफ्नी पत्नी इजबेलले उत्साहित गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाबजी कुनै मानिस कहिल्यै भएन। झुटा देवताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धपाउनु भएका एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। ल ओके, यहाँनिर अगमवक्ताहरूलाई मार्ने, मूर्ति पूजाहरू गर्न लगाउने काम जस्तो घिनौना पाप यहुदीलाई, अन्य जाति बिहा गर्नुको घाटा यही हो। अन्य जातिको पुजारी पाए भनेर बिहा गर्नु राम्रो कुरो हुँदैन, किनकि इजबेल अन्य जाति थिए, आहाब यहुदी थिए, आहाब राजा थिए। तर उसले अगमवक्तालाई मार्ने कामदेखि लिएर मूर्ति पूजा गराउने कामसम्म उसले गराए। अब एउटा घटना बताउँछु। राजाको महलको छेउमा एउटा नबोध भन्ने व्यक्तिको घडेरी थियो, जग्गा थियो। तपाईँले मैले यसरी भन्दै ट्याक्कै बुझ्नुहुन्छ। अनि नबोध भन्ने एउटा व्यक्तिको यहुदी थिए। उनको घर एक दिन राजाले कोसीबाट यसो हेर्दाखेरि उनको खेत साह्रै मन पर्यो राजा आहाबलाई। अनि नबोध भन्ने कहाँ गएर छिमेकीमा, ए नबोध, तेरो जग्गा मेरो जमिनसँग टाँसिएको छ, तेरो जग्गा मलाई बेच र यसको कति पैसा हो त म पैसा दिन्छु र तँलाई म जग्गा पनि दिन्छु, अथवा पैसा लिनुहोस् भन्छस् भने मैले तँलाई राम्रो ठाउँमा जग्गा दिन्छु भनेर नबोध भन्ने व्यक्ति कहाँ गएर उनले यो प्रस्ताव राख्छन्। अनि नबोधले भन्छन्, राजा साहब, यो त मेरो पैतृक सम्पत्ति हो, मैले यसलाई बेच्नु छैन, यो त मेरो पितृले दिएको सम्पत्ति हो, मलाई यसलाई बेच्नु मिल्दैन, मैले बेच्दिनँ भने राजा रिसाएर आएर सोफामा आएर बसे। इजबेल कतै गएकी थिए, जेरेसको जस्तै इजबेल फर्केर आउँछ, यसो हेर्छ, राजाको मुड अफ भएको देखिन्छ। नजिकै गएर भन्छ, के भयो, किन यस्तो उदुमुन्टो लाएर बसेको, किन फुप्प फुलेर बसेको, हाम्रो नेपाली भाषामा भने है। अनि राजाले भन्छ, मैले नबोधको खेत मागेको, नबोधले मलाई खेत दिएन, मैले अर्को ठाउँमा अझै राम्रो खेत दिन्छु भन्दा मेरो पैतृक सम्पत्ति हो, म बेच्दिनँ भनेर भन्यो। मलाई त कस्तो रिस उठ्यो। त्यसपछि इजबेललाई के चाहियो, त्यसै त दुष्ट स्त्री, कुनै न कुनै योजना चाहिने, कुनै न कुनै षड्यन्त्र रचिरहनु पर्ने। यो स्त्री त्यस्तो टाइपकी थिए। श्रीमानको रिसलाई त्यसले के कन्ट्रोल गराउँथे। भयो, पुग्यो पुग्यो पुग्यो, अब पक्नुहोस्, अब मेरो करामा हेर्नुहोस्।
उसले जान्छे र गएर राजाको औँठी लिन्छे। राजाको औँठीमा एउटा पत्र तयार गर्छे। नबोतले राजालाई नराम्रो नराम्रो गाली गरेको हो र नराम्रो सरापेको हो भनेर एउटा कागज बनाउँछे र त्यो चाहिँ सारा ठाउँमा बाँडिदिन्थे। सबैले पढ्छन्। अब राजाको औँठी छाप आएको कागज आएको छ, अहिलेको चाहिँ नोटिस आए जस्तो, अदालतमा नोटिस आए जस्तो आएको छ। सबैले हेरिसकेपछि त्यसपछि बिचरा कति दुःख लाग्दो घटना, नबोतलाई ढुङ्गाले हालेर मारेर त्यो बारिलिन्छन्। कस्तो नमिठो घटना। ढुङ्गाले हालेर नबोतको रगतै रगत कुकुरले चाट्छ। त्यो रगत एउटा निर्दोष व्यक्तिको हत्या, एउटा निर्दोष व्यक्तिको जग्गा जमिनलाई इजबेलको कारणले गर्दा यति षड्यन्त्रपूर्वक उनले। एकजनाले पढिदिनुहोस् न, पहिलो राजा 21 अध्यायको 19 देखि 23 पढिदिनुहोस् त। षड्यन्त्रपूर्वक नबोतलाई मारेर खेत आफ्नो नाउँमा गराई। यति षड्यन्त्र स्त्री तपाईहरु मेरो घरमा नजन्मोस्। यसलाई भने परमप्रभु यसो भन्नुहुन्छ, के तैले 21 को 19 देखि 30। ओके, त्यसलाई भन परमप्रभु यसो भन्नुहुन्छ, के तैले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन परमप्रभु यसो भन्नुहुन्छ, नाबातको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाटेका छन्। तेरै रगत आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैले मलाई फेला पारिस् त? तिनले जवाब दिए, हो मैले तँलाई फेला पारे, किनभने तैले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याइरहेछु, म तेरो साग सन्तानलाई भस्म पार्नेछु। इस्राएलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा हो कि बुक्का होस्। तैले मलाई रिस उठाएको र इस्राएललाई पाप गर्न लगाएको कारण म तेरो घरानालाई नाबातको छोरो यारोबाम र यहीयाको छोरो बासालाई गरे झैं गर्नेछु। ल धन्यवाद वचनको लागि। तपाईले यो खण्ड मैले क्लिस मात्र दिइरहेको छु। यहाँनिर परमेश्वरले नबोतलाई मारेको, नबोतको जग्गा अट्याक गरेको परमेश्वरलाई मन परेन। यसकारण अगमवक्ता पठाएर परमेश्वरले आहाबलाई भन्नुहुन्छ, अब हेर तैले निर्दोष नबोतलाई मारेको कारणले गर्दा, नबोतको जग्गा तैले कब्जा गरेको कारणले गर्दा तेरो पुस्तामा, तेरो घरानामा अब तेरो जसरी नबोतको रगत कुकुरले चाट्यो त्यसै गरी तेरो घरानाका व्यक्तिहरूको पनि रगत चाट्ने छ कुकुरले भनेर उहाँले भन्नुभयो। र भयो यस्तै। अनि यो भनिसकेपछि राजा आहाबका अगमवक्ता पुग्छन् र अगमवक्ताले भन्छन्, परमप्रभु परमेश्वर भयानक क्रोधित हुनुभएको छ। तपाईले नबोतलाई गरेको व्यवहारले, नबोतको जग्गा क्याप्चर गरेको कारणले गर्दा परमेश्वर तपाईमाथि दण्ड ल्याउँदै हुनुहुन्छ भनेर अगमवक्ताले भनेपछि राजा आहाबले कपडा फाडेर आफैलाई धुलोमा ल्याउँछन् र उपवास बसेर प्रभुसँग पश्चाताप गर्छन्। 21 अध्यायको 27 पद पढौँ त। 27। जब आहाबले यी कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढेर उपवास बसे। तिनी भाङ्रा लगाएर सुतेर विनम्र भएर हिँडे। अब एउटा नौलो कुरा म तपाईलाई बताइदिन्छु। त्यो घरमा अगमबाणी आयो, दोषीका कुराहरू आए, तर एउटा नौलो कुरा म तपाईलाई बताइदिन्छु। आहाबले आफ्नो कपडा च्याते, भाङ्रा लगाए र उपवासको घोषणा गरेर पश्चातापमा गए, तर श्रीमतीले कहिल्यै पनि पश्चाताप गरिन। हालेलुया। यो कस्तो श्रीमती हो, यो कस्तो पत्नी हो जसले सधैँ पाप गर्छे। दण्ड आउनुभन्दा अगाडि अगमवक्ता आउनुहुन्छ, तर पनि उसले कहिल्यै पश्चाताप गरिन, कहिल्यै पश्चाताप गरिन। यो त मैले दुईटा मात्रै घटना बताएँ, अरू घटना त मैले बताउन सकिनँ किनकि समयको कम छ मलाई। इजबेल जस्तो रानी, इजबेल जस्तो छोरी, इजबेल जस्तो बुहारी, इजबेल जस्तो सासू कसैलाई पनि नपरोस्। खालि षड्यन्त्र मात्रै गर्ने, आफ्नो पतिप्रति, आफ्नो परिवारप्रति खालि षड्यन्त्र। यसलाई पापको ज्ञान छैन, पापको पश्चाताप छैन। श्रीमानलाई उक्साउने हो कि, परिवारको घरानालाई उक्साउने हो कि, छोरालाई उक्साउने हो कि, देवरलाई उक्साउने हो कि, छिमेकीलाई उक्साउने हो कि, यो इजबेल जस्तो दुष्ट पत्नी कसैलाई नपरोस्, इजबेल जस्तो सासू कसैलाई नपरोस्, इजबेल जस्तो पत्नी कसैलाई नपरोस्, इजबेल जस्तो छोरी कसैलाई नपरोस् भन्छु मैले। यति दुष्ट, यति दुष्ट
त्यही भएर मैले अन्त्यमा यो व्यक्तिलाई राखेको। राजाले पश्चाताप गरे, श्रीमानले पश्चाताप गरे, तर यो नारीले पश्चाताप गर्दिन, किनकि यो दुष्ट थिए। यस्तो अजिम्मेवार पत्नी आज हामीले बाइबलमा पढ्न पाउँछौँ, जसबाट हामीले सिक्न सक्छौँ कि हामी पश्चाताप गर्नुपर्छ। पतिलाई खराब सल्लाह दिनु हुँदैन, पतिको खराब कुरामा सहभागी हुनु हुँदैन, पतिको रिसलाई निभाउनु पर्छ, पतिलाई प्यार गर्नुपर्छ। यस्तो ठुलो कुरालाई हामीले सिरियसली लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले यी वचनहरूबाट थाहा पाइरहेका छौँ। म तपाईँलाई अन्ततिर गएर के भन्न चाहन्छु भने इजबेल राजा आहाबको जीवनमा परमेश्वरले अगमबाणी बोल्नुभयो म तँलाई मार्छु भनेर, तर आहाबले पश्चाताप गरेको कारणले गर्दा परमेश्वरले अलिकति मन बदल्नु भयो। थोरै हेर्नुहोस् है, थोरै मन बदल्नु। उहाँले के भन्नुभयो थाहा छ? आहाबले आफूलाई विनम्र तुल्याएको कारणले गर्दा उसकै पालामा म घटना घटाउने छैन, तर उसको छोराको बेलामा म घटना घटाउनेछु। अन्ततः इजबेलको मृत्यु भयो। परमेश्वरले अगमबाणी बोले जस्तै इजबेलको घरानाको सबै व्यक्तिहरू मरे। कसरी इजबेलको मृत्यु भयो तपाईँलाई थाहा छ? कसैले भन्न सक्नुहुन्छ इजबेलको मृत्यु कसरी भयो? माथि झ्यालबाट कसैले नपुग्न थालिदिए। यस्तो व्यक्तिको मृत्यु कस्तो दर्दनाक होला। माथिको कौशीबाट, झ्यालबाट उनकै काम गर्ने मान्छेले च्याप हातखुट्टा समातेर झ्यालबाट सुइगाएर फालिदिए। तल ढुङ्गामा बजारिएर झ्यात्तै शरीर रक्ताम्य भयो। जसरी नबयतको रगत कुकुरले चाट्यो नि, त्यसै गरी परमेश्वरले बोल्नु भएको अगमबाणी पुरा भयो। इजबेलको रगत पनि कुकुरले चाट्यो। इजबेलको मृत्यु डरलाग्दो तरिकाले भएको छ। एडोल्फ हिटलरको मृत्यु कसरी भयो तपाईँलाई थाहा छ? 40-60 लाख यहुदीलाई मार्ने मान्छेलाई उसलाई कसैले मार्न पर्ने, उसलाई आफैले गोली हालेर मर्यो। जब मान्छे दुष्ट हुन्छ नि, त्यसको मृत्यु हजारौं ठाउँबाट आएर बसेको हुन्छ। दोस्रो राजा 9 अध्यायको 32 देखि 37 पद पढेर हामी अन्त्यतिर जाँदैछौँ। दोस्रो राजा 9 अध्यायको 32 देखि 'पढिदिनुहोस् एकजनाले। तिनले माथितिर झ्यालतिर हेरेर कराएर भने, मतर्फ को छ? तब 2-3 जना नपुसकहरूले बाहिर तिनीतर्फ हेरे। तिनले भने, त्यसलाई तल फ्याँकिदियो। त्यसैले तिनीहरूले तिनलाई तल फ्याँकिदिएर तिनको केही रगत निस्केर भित्तामा र तिनलाई कुल्ची गर्ने घोडाहरूमा पर्यो। त्यसपछि भित्र पसेर यहूले खानपान गरे। तिनले भने, यस श्रापित स्त्रीलाई राम्ररी लगेर गाडिदेऊ, किनकि त्यो राजाकी छोरी थिई। तर जब तिनीहरूले तिनलाई गाड्नलाई तल गए, तब तिनका खप्पर खुट्टाहरू र हातहरू बाहेक केही पनि भेट्टाएनन्। तिनीहरू फर्के आएर यहूलाई बताइदिए। तिनले भने, आफ्ना दास तिस्बी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो। इजरायलको त्यस ठाउँमा इजबेलको मासु कुकुरहरूले खानेछन्। इजबेलको लास इजरायलको त्यही ठाउँमा मल झैँ पडिरहनेछ, ताकि कसैले भन्न नसकोस् यो इजबेल हो। ल हेर्नुहोस्, इजबेलको मृत्यु कति दर्दनाक तरिकाले भएको छ। उनलाई नपुसकहरूले चाहिँ माथिको झ्यालबाट फ्याँकिदिएका छन्। जब मान्छे दुष्ट हुन्छ नि, राजाले नि मार्न पर्दैन, छिमेकीले नि मार्छ, घरकाले मार्छ। किनकि घरमै काम गर्ने नपुसकले उनलाई बाहिर फ्याँकिदिएका छन्। हेर्नुहोस् त, त्यतिखेरको चलन चाहिँ घरमा काम गर्ने नोकर चाकर चाहिँ नपुसकलाई राखिन्थ्यो। त नपुसक पनि अत्याचारी सहन सकेन। कहिले कहिले अत्याचार बढी भएपछि मान्छेले विद्रोह गर्न सुरु गर्छ। अनि त्यो नपुसक राजा भारदारहरू सबै अत्याचारमा परेका थिए। यसकारण परमेश्वरले बोल्नु भएको कुरा इजबेलको रगत कुकुरले चाट्नेछ, त्यस्तै भयो। इजबेलको रगत कुकुरले चाटे। आज यस्तो पत्नी कसैलाई पनि नपरोस्, यस्तो सासू, यस्तो आमा, यस्तो दिदी कसैलाई पनि नपरोस्। हामीले यी 5वटा अजिम्मेवार पत्नीहरूलाई आज हामीले केलायौँ र यी आफ्नो पतिप्रति जिम्मेवार हुन नसक्ने स्त्रीलाई हामीले निहाल्यौँ। हामी रिभाइभ गरौँ। 1 नम्बरमा हामीले कसलाई हेऱ्यौँ? 1 नम्बरमा जिम्मेवार नभएको पत्नी मध्ये 1 नम्बरमा हब्बालाई हेऱ्यौँ। दोस्रो नम्बर पोतिफरको श्रीमती। तेस्रो नम्बर जेरेस। चौथो नम्बर रिबेका। 5औं नम्बर इजबेल।
तर रिबेका दुष्ट थिएन। मैले इजबेललाई दुष्टताको संज्ञा दिन्छु। प्रकाशको पुस्तकमा इजबेलको विषयमा लेखिएको छ। यति दुष्ट स्त्री, यति दुष्ट स्त्री, यति दुष्ट स्त्री। स्त्री त कोमल हुन्छन्, मिठो हुन्छन्, हेर्दा राम्रो हुन्छन्, सौन्दर्य हुन्छ, कति राम्रो मन हुन्छ, तर यो इजबेल दुष्ट नै थिए। यसकारण आज हामीले 5 वटा जिम्मेवार नभएका पत्नीहरूको विषयमा पढ्न पायौं, सुन्न पायौं र यो वचनले हामी सबैलाई आशिष मिलेको होस् भन्दै सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। शालोम।